बेनी कटेर अब जोरकमतिर कति बजे है 4 बजे 4 आधी बाटो आइपुग्यो झर्ना हेरेर एकछिन रोक्यौँ लङ टाइम पछि लङ टाइम त के भन्नु 5 वर्ष भयो नआएको मुस्ताङ है पहिला गाडीमा आएको थिएँ अहिले बाइकमा आएको छौँ दाजुभाइ अझै तिहार म अरू फ्यामिली चाहिँ गाडीमा बोलेरो चल्दिउँ है त अब आज कता जाने भन्दै थियो कहाँ गएर बस्नु ठाउँ त नामै बित्यो जुमसुम पुगिँदैन होला आज मेबी लेट्स सी है त भ्यू हेरौँ भ्यू अब रुख से झर्ना आयो है रुख से यही छैन कसरी झरेछ त मेरो त झरे छैन त अहिलेसम्म यहाँ भिडियो हाल्न लाग्यो त यही छैन भिस्किने हो एकछिन एउटाले अड्डाइरहेको रहेछ नि त योहरू म त हालिदिएँ फुस्के छ यो फुस्के छ क्या यो म थाप्दिनँ कि तिमीहरू अब यस्तो हान्छ त छैन एकछिन त भिस्किने हो क्या
ऊ त्यही हो क्या झुलुङ्गे पुल त्यहाँ गएर बस्दिनुपर्छ है त रेकर्ड त भइरह थकिसक्यो यार थकिसक्यो म त तेरिका भाइजर पनि नक्री झर्या गरेर टेन्सन भइसक्यो म हो नि त बाटो त बाटै रहेछ नि त ओ माकुरी चालैमा डर लाग्दो यार डर लाग्दो छ मेरो कपाल लास्ट बिजोगी भइसक्यो मा कसम यो हो नि त बास देखियो केटाकेटी हौ कतिको देखा छ कहाँ हो कहाँ up down ल यहाँ त यस्तो सताउँदै हामी यहाँ टक्क लेतेमा लेते फिक्स यहाँ बोकेर अब टक्क हामी अब यहाँबाट लमनथाङ हिँड्छौँ कि जाँदैछौँ लमनथाङ ठिक छ कि बाइक एक्सचेन्ज चल्थ्यो कतिको कुद्दो रहेछ त कुदाउन मन लाग्यो कुदाउँदैन होइन
यो चलाउने हो क्या प्याराडाइज गेस्ट हाउस यो चाहिँ अब हाम्रो मार्फा बजार हो होइन मार्फा बजार यहाँबाट अलि अगाडि गयो भने चाहिँ हामी जोमसोम पुग्छौँ अब जोमसोमबाट आज लमनथाङ जाने भनेको छौँ होइन लेट्स सी what we gonna do के हो त्यस्तो त्यो ठाउँ कस्तो है सेतो सफा ठाउँमा राम्रो देखिने क्या